नमस्कार जोजोलप्पा नेपाल भाषा एकाडेमीका लागि अनक मिडिया प्रालीको प्रस्तुति नेवा एफएम 106.6 मेगाहर्जमा नेपाल भाषा सिकौं कार्यक्रममा तपाईलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछौं। म गंगा महर्जन अनि म महर्जन जुजो। भाषा साहित्य र संस्कृतिको आवाज बुलन्द गर्ने पवित्र उद्देश्यका साथ 106.6 मेगाहर्जमा 24 घण्टा प्रसारण हुने यस नेवा एफएम विश्वको कुनै पनि कुनामा रहेर पनि नेपाल र नेपालीलाई माया गर्ने सबैको आफ्नै कार्यक्रम हो। नेपाल भाषालाई माया गर्ने, नेपाल भाषा सिक्न चाहने, सिकाउन चाहने र आफ्ना बाल बच्चाहरूलाई नेपाल भाषा बोल्न प्रेरित गर्न चाहने देश अनि विदेशमा रहेका नेपालीहरूलाई यो कार्यक्रम सहयोगी हुने हामीले विश्वास लिएका छौँ। यस कार्यक्रम प्रसारण गर्न प्रायोजन गर्ने कीर्तिपुर नगरपालिका र सल्लाह प्रदान गर्नुहुने नेपाल भाषा सिकौं पुस्तकका लेखक प्राध्यापक डाक्टर तुयु बहादुर महर्जनज्यूलाई पनि हामी हार्दिक धन्यवाद नदिइराख्न सक्दैनौँ। यो आवाज हो भाषा साहित्य र संस्कृतिको आवाज। नेवा एफएम 106.6 को आवाज। तपाईं यो आवाज नेवा एफएम 106.6 मेगाहर्जमा सुन्दै हुनुहुन्छ। तपाईं यो आवाज इन्टरनेट मार्फत newafm.com.np मा विश्वको कुनै पनि स्थानमा 24 घण्टा सुन्न सक्नुहुनेछ। त्यसैगरी आफ्नो मोबाइलमा हाम्रो पात्रोमा गई वा वाउ टाइम्स एप्स डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। अझ तपाईं कीर्ति अनलाइन पनि लग गर्नुहुन्छ भने त्यसमा पनि हामी नेवा एफएम 106.6 को यो नेपाल भाषा सिकौं राम्ररी सुन्न सक्नुहुनेछ। सदा चाहिँ हामी तपाईलाई हार्दिक स्वागत गर्दै आजको नेपाल भाषा सिकौं कार्यक्रमको 47औं अङ्कमा प्रवेश गरिहाल्नु अगाडि अघिल्लो हप्ताको 46औं भागका केही प्रमुख अंशहरू पुनरावलोकन गर्न अनुमति चाहन्छौँ। स्वभावैले हामीले अघिल्लो हप्ता तपाईलाई काम हुन बाँकी अर्थका वाक्यमा मखु प्रयोग गरेर प्रश्नवाचक लाको अगाडि मखुला भनेर सोध्न सकिन्छ भन्ने कुरा चर्चा गरेका थियौँ। अझ प्रश्नसँग भन्नुपर्दा कुनै काम बाँकी छ त्यो हो कि होइन भनेर सोध्नु पर्दा नेपाल भाषामा होइन भन्नुपर्दा मखु भनिन्छ भने होइन र भनेर सोध्नु पर्दा मखुला भनेर यो शब्द प्रयोग गरेर प्रश्न सोध्न सक्दछौँ। एकचोटि हामी उदाहरण हेर्छौँ। तिमी भलिबल खेल्छौ? भलिबल मिटेला। अब यसलाई प्रश्न बनाएँ मैले, के तिमी भलिबल खेल्छौ? भलिबल मिटे मखुला। अब यसलाई प्रश्न एकचोटि दोहोऱ्याएँ मैले, के तिमी लुकामारी खेल्दैनौ भनेर सोध्नु पर्यो। सुलाकासा मिटे मखुला। तिमी भलिबल खेल्दैनौ भन्नु पर्दा चाहिँ कसरी भन्नुहुन्छ? भलिबल मिटे मखुला। मैले के तिमी फुटबल खेल्दैनौ भनेर सोधेँ, अब के भन्नुहुन्छ? फुटबल मिटे मखुला। मिटेला भनेर सोधियो, तिमी भलिबल खेल्छौ? भलिबल मिटेला भयो। खेल्दैनौ र भनेर सोध्नु पर्दा भलिबल मिटे मखुला भनेर सोध्छौँ। त्यस्तै गरी ऊ ठुलो स्वरले कराउँछ प्रश्न सोधेँ मैले। वो टस्क हालिला। ऊ ठुलो स्वरले कराउँछ र? वो टस्क हालिला। हाली भनेको कराउनु, तस्क भने बेसरी ठुलो स्वरले, व भनेको ऊ ठुलो स्वरले कराउँछ प्रश्नको नेपाल भाषामा व तस्क हालिला भयो। ला आयो पछाडि हालीमा। अब कराउँदैन र भनेर सोध्न मन लागिरहेछ मलाई। के ऊ ठुलो स्वरले कराउँदैन? वो तस्क हाली मखुला। जुन चाहिँ काम हुनै बाँकी छ, कराउने काम
हुन बाँकी छ अनि कराउँदैन र भनेर प्रश्न गर्दाखेरि हाली मखुला भनेर हामीले नेपाल भाषामा भन्न सक्छौँ। उसले कथा हाल्छ र यो सकारात्मक प्रश्न सोधेँ मैले। व बाख कनिला। उसले कथा हाल्छ र व बाख कथा बाख कनिला। अब नकारात्मक रूपमा प्रश्न सोधेँ यसैलाई किनकि काम हुन बाँकी छ। के उसले कथा हाल्दैन र व बाख कनि मखुला। उसले छोरालाई झपार्छ र सकारात्मक प्रश्न मेरो। व क्याट हकिला। उसले छोरालाई झपार्छ र व क्याट हकिला। अब झपार्दैन र भनेर अकरणमा प्रश्न बनाउँछु। उसले छोरालाई झपार्दैन र अब के भन्नुहुन्छ? व क्याट हकी मखुला। उसले छोरालाई झपार्दैन र जुन काम हुन बाँकी भाव र हकीमा मखुला थपेर हकी मखुला गर्ने व क्याट हकी मखुला। त्यो पनि नकारात्मक प्रश्नमा हकिला मात्र भनेर सोध्यो भने झपार्छ भयो, हकी मखुला होइन कि झपार्दैन र जुन काम भएको छैन। उसले भात खान्छ प्रश्न मेरो। व जा नैला। उसले भात खान्छ। व जा नैला। अब खाँदैन र भनेर सोध्नु पनि मन लाग्यो। के उसले भात खाँदैन? व जा नै मखुला। उसले भात खाँदैन र व जा नै मखुला। व जा नै मखुला भनेको चाहिँ खाँदैन र भरे उसले भात खाँदैन र भन्ने सेन्समा व जा नै मखुला। त्यस्तै गरी ला राखेर मात्र प्रश्नवाचक वाक्य बनाउनु हुने होइन कि अर्को शब्द पनि छ न्याला भनेर पनि हामी प्रश्न बनाउन सक्छौँ। माला राख्यो भने अकरण भयो, न्याला भयो भने सकारात्मक रूपमा प्रश्न सोध्ने। यो पनि उदाहरण एउटा हेरौँ न। तिमी भलिबल खेल्छौ? छ भलिबल मिटे न्याला। मिटेला अघि सोधेका थियौँ। अब अर्को प्रकारले त्यही प्रश्न सोध्दा मिटे न्याला एकचोटि दोहोऱ्याएँ मैले। तिमी लुकामारी खेल्छौ? छ सुलकासा मिटे न्याला। तिमी भलिबल खेल्छौ? छ भलिबल मिटे न्याला। अब नकारात्मक रूपमा यही प्रश्नलाई सोध्छु म। के तिमी लुकामारी खेल्दैनौ? छ सुलकासा मिटे माला। अब भलिबल बनाएँ मैले। के तिमी भलिबल खेल्दैनौ? छ भलिबल मिटे माला। न्याला मन पर्छ भन्ने अर्थमा पनि लाग्छ, माला मन पर्दैन कि भन्ने अर्थमा पनि नेपाल भाषामा बुझिन्छ। तिमी छोरालाई झपार्छौ प्रश्न मेरो। छ क्याट हके न्याला। तिमी छोरालाई झपार्छौ? छ क्याट हके न्याला। अब नेगेटिभमा यही प्रश्न। तिमी छोरालाई झपार्दैनौ र छ क्याट हके माला। अघि न्याला अब माला। उस्तै सुनिएको छ भने पनि अलिक कान्तिको पारेर सुन्नुहोस्। न आधा ह एमा जोडिएको छ न्याला अनि ला छ। तल नेगेटिभमा सोद्धा माला आधा म हामा शिरबिन्दु र ला। एकचोटि फेरि दोहोऱ्याउँ। तिमी छोरालाई झपार्छौ? छ क्याट हके न्याला। तिमी छोरालाई झपार्दैनौ र छ क्याट हके माला। नेपाल भाषा एकाडेमीको लागि अनक मिडिया प्रणालीको प्रस्तुति नेवा एफएम 106.6 मा हरेक हप्ताको सोमबार ठिक यसै बेला तपाईँ 106.6 ट्युन गरेर सुन्न सक्नुहुनेछ। अब हामी तपाईँलाई नेपाल भाषा अझ राम्ररी सिक्नको लागि एउटा नेपाल भाषाको गीत प्रस्तुत गर्न जाँदैछौँ। यो गीतलाई तपाईँले अलिकति ध्यान दिएर सुन्दा पनि धेरै नेपाल भाषाका शब्दावलीहरू तपाईँ टिप्न सक्नुहुनेछ। कृष्ण ए किसिन्छ ए कुम्कर्ण याकन दडियो मता छमजुलना कृष्ण भगवान थोजुलना भगवान नामे अपमान कयाकन त छतो पूजा कोठावा बोला बोला कृष्ण भगवान हो
जिपिनेच का जुयासोले वो कृष्ण भगवान मग तो भगवान कृष्ण का तह मलबा गोपिनिया वो सब या सीमा चुए गई बांसुरी पुया मोहनिया ना ठौखुया नहीं गोपिनिया वो सब खुया सीमा गए मते बांसुरी पुया मोहनिया ना ठौखने मते गोपिनिया वो सब खुया सीमा गए मते बांसुरी पुया मोहनिया ना ठौखने मते ए कृष्ण सो हेलो कृष्ण थम्सो थम्सो हेलो कृष्ण थम्सो थम्सो छा छा यशोदाया प्रिय पुत्र छल्ला कृष्ण बेकमै चिया क्या जिन कृष्ण छौ जीव स्वरे थन्न गुली जग पागु खुया नसा हेका नसा छङ्गे नाचन काइगु ए कृष्ण नेपाल भाषा एकाडेमीको निम्ति अनक मिडिया प्रणालीको प्रस्तुति नेवा एफएम 106.6 मा हरेक सोमबार ठिक यसै बेला प्रसारण हुने नेपाल भाषा सिकौँ कार्यक्रम कीर्तिपुर नगरपालिकाको प्रायोजनमा निर्माण गरिएको हो। अब तपाईलाई हामी नेपाल भाषा सिकौँको नयाँ अङ्क 47औं अङ्क अगाडि बढाउन गइरहेका छौँ। आज हामी तपाईलाई प्रेरणार्थक क्रियाका कुराहरू अगाडि बढाउन गइरहेका छौँ। तपाईलाई थाहै छ प्रेरणार्थक क्रिया भन्नासाथ हामी यसो गरौँ उसो गरौँ भन्ने खालका कुराहरू आउने छन्। केही शब्दहरू हेरौँ नेपाल भाषा र नेपाली भाषामा अनि सोहीसँग सम्बन्धित वाक्यहरू पनि हामी हेर्नेछौँ। गङ्गाजी यहाँ म केही नेपालीमा प्रेरणार्थक क्रियाहरू लिन्छु, तपाईँ नेपाल भाषामा भन्ने प्रयास गर्नुहोस्। लिप्नु, लिप्ने काम जो गर्छौँ हामी भुइँ पोत्ने लिप्ने भन्छौँ नि, यसलाई नेपाल भाषामा के भनिन्छ? इए। लिप्नु इए। लिपाउनु इके। अरू मान्छेलाई लिप्ने काम गराउनु लिपाउनु भन्ने हो। इके। लिप्नु इए। लिपाउनु इके। अरूलाई लिप्ने काम गराउनु भन्ने हो। तात्तिनु क्वे। तात्तिनु क्वे। तताउनु क्वाके। तताउनु क्वाके। कुनै तरकारी तताउने रोटी तताउने भन्नुपर्दा क्वाके भन्न सक्छौँ हामी। चोर्नु खुए। चोराउनु खुइके। चोराउनु खुइके। रुनु ख्वे। रुनु ख्वे। रुवाउनु ख्वेके। रुवाउनु ख्वेके। यसमा चोर्नु र रुनुलाई चाहिँ विशेष ध्यान दिएर सुन्नुहोला। नेपाल भाषामा झनै झनै उस्तै उस्तै स्वर सुनिएको छ। चोर्नु खुए। चोराउनु खुइके। रुनु ख्वे। रुनु ख्वे। अघि खुए भयो, चोर्नु भनेको खुए खुए भयो र रुनु भनेको चाहिँ खोए भयो। खुएमा हजुर खुएमा खमा उकार र ए, खोएमा आधा ख ओ र ए। फेरि दोहोऱ्याएँ मैले। चोर्नु खुए। रुनु ख्वे। रुवाउनु ख्वेके। रुवाउनु ख्वेके। रुनु ख्वे। रुवाउनु ख्वेके। राख्नु ते। राख्नु ते। राख्न लगाउनु तेके। राख्न लगाउनु तेके। छुनु थे। छुनु थे। छुवाउनु ठीके। छुवाउनु ठीके। अर्थात् यहाँ केही शब्दहरू इए ए पछाडि आयो भने गर्नु भन्ने अर्थ लाग्छ। अरू मार्फत गराउनु पर्दा के पछाडि आयो नेपाल भाषामा। एकचोटि फेरि दोहोऱ्याएँ मैले। छुनु थिए। छुवाउनु ठीके। थिए ठीके। तय तयके। खोए रुनु खोएके रुवाउनु। यसरी हामीले प्रेरणार्थक क्रियाहरू प्रयोग गर्न सक्छौँ। कराउनु हाले। कराउनु हाले। कराउन लगाउनु ह्याके।
कराउन लगाउनु ह्याके झपार्नु हके झपार्नु हके झपार्न लगाउनु हके बीके झपार्न लगाउनु हके बीके छ्याप्नु छ्वाके छ्वाके छ्याप्नु छ्वाके छ्याप्न लगाउनु छ्वाके बीके अथवा छ्वाके बिए भन्ने नि हुन्छ बिके भन्ने नि हुन्छ छोड्नु टोटे छोड्नु टोटे छोडाउनु छोड्न लगाउनु छोड्नुलाई टोटके तोताके टोटके छोड्नु टोटे छोडाउनु टोटके बोलाउनु सटे बोलाउनु सटे बोलाउन लगाउनु सतके बोलाउन लगाउनु सतके खेल्नु मिटे खेल्नु मिटे खेलाउनु मिटके खेलाउनु मिटके यसरी हामीले ए के ते आउने शब्दलाई अरू मार्फत गर्न लगाउनु भन्दा के पछाडि आउने कुराहरू गऱ्यौँ वाक्यमा पनि एकचोटि हेरौँ म रिबन काट्छु जी रिबन च्या म रिबन काट्छु जी रिबन च्या आफैले गर्ने काम भयो अब अरूद्वारा गराउन लगाउनु पर्यो त्यही रिबन काट्ने काम अब यसो भनौँ म रिबन कटाउन लगाउँछु जी रिबन चाके जी रिबन चाहे अब अरूलाई लगाउँदा जी रिबन चाके चाके। अरू मार्फत काट्न लगाउनु भन्ने अर्थ लाग्यो फेरि दोहोऱ्याएँ मैले म रिबन काट्छु जी रिबन च्या म रिबन काट्न लगाउँछु जी रिबन चाके अब लेख्ने है त केही कविता लेख्न मन लागिरहेछ मलाई म कविता लेख्छु जी कविता चोए म कविता लेख्छु जी कविता चोए कविता लेख्ने काम म आफै गरिरहेको छु अब अरूलाई गर्न लगाउँदा के भन्ने सुन्नुहोस् त म कविता लेखाउँछु जी कविता चोके म कविता लेखाउँछु जी कविता चोके अघि चोए आफैले गर्दा अब थर्ड पर्सनलाई गर्न लगाउँदा चोके कविता चोके ऊ भात खान्छ वो जा नै ऊ भात खान्छ वो जा नै अब अरूलाई खुवाउने काम गरौँ एकचोटि ऊ भाइलाई भात खुवाउँछ वो किजा त जा नकी ऊ भाइलाई भात खुवाउँछ वो किजा या त जा नकी तिमी गीत गाउँछौ छ मे हाली तिमी गीत गाउँछौ छ मे हाली तिमी आफै गाउने काम भइरहेको छ अब अरूलाई गाउन लगाउने अवस्था आउन लाग्यो तिमीले गीत गाउन लगाउँछौ अब कसरी भन्नुहुन्छ छ मे ह्याकी तिमीले गीत गाउन लगाउँछौ छ मे ह्याकी अरूलाई गीत गाउन बाध्य पार्ने कुरो आएको हो यहाँ हरि खुट्टा मिच्छ हरि टुटी टी हरि खुट्टा मिच्छ हरि टुटी खुट्टा टी मिन्स मिच्छ हरि टुटी टी टुटी तितुटिया भन्ने जस्तो शब्द आउँछ टुटी टी भनेको खुट्टा मिच्ने काम गर्छ भने हो अब अरूलाई खुट्टा मिचाउनु पर्ने अवस्था आयो त्यही हरिको कुरा गरौँ है त हरिले खुट्टा मिचाउँछ हरि टुटी टिकी हरिले खुट्टा मिचाउने काम गर्छ मिचाउँछ भने हो हरि टुटी टिकी यसरी हामीले तपाईँलाई प्रेरणार्थक शब्दमा आफैले गर्दा र अरू मार्फत गराउँदा गर्न बाध्य गराउँदाको फरक वाक्यहरू प्रस्तुत गऱ्यौँ उपयुक्त 5 खण्डमा प्रत्येक खण्डको पछिल्लो वाक्यमा आफ्नो काम आफैले गरेका छन् भने रिबन काट्ने काम आफैले गर्यो कविता लेख्ने काम आफैले गरेको भात खाने काम ऊद्वारा गर्न लगाएको त्यस्तै अरूमा पनि अरू मार्फत पनि गराउने काम हामीले हेऱ्यौँ प्रत्येक खण्डको दोस्रो वाक्य हेर्दा आफ्नो काम आफैले नगरी अरूलाई गराइएको पनि हामीले हेऱ्यौँ वा अरूका लागि गरेका छन् जस्तै रिबन काट्ने काम र कविता लेख्ने काम अरू मार्फत गराएको छ यी वाक्यहरू हामीले हेरेका हौँ
यसरी अरूद्वारा काम गराउँदा उत्साहित गरेको वा प्रेरित गरेको देखिन्छ। अरूलाई उत्साहित गरेर कुनै काम गर्न लगाउने अवस्था हो यो। अब एकछिन यी प्रेरणार्थक क्रियालाई 2 भाग गरेर अध्ययन गरौँ। मैले रिबन काटेँ, यसलाई नेपाल भाषामा जी रिबन चाना। काट्ने काम भइसक्यो यहाँ। मैले रिबन काटेँ। जी रिबन चाना। अब मैले रिबन कटाएँ, यो पनि भइसकेको काम हो, तर नेपाल भाषामा कसरी भन्ने? जी रिबन चाका। थर्ड पर्सनलाई गर्न लगाउँदाखेरि मैले रिबन काटेँ। जी रिबन चाना। मैले रिबन कटाएँ। जी रिबन चाका। मैले कविता लेखेँ। जी कविता चोया। मैले कविता लेखेँ। जी कविता चोया। मैले कविता लेखाएँ। जी कविता चोका। मैले कविता लेखाएँ। जी कविता चोका। तिमीले पैसा खोज्यौ। छ धेबा माल। तिमीले पैसा खोज्यौ। छ धेबा माल। खोज्ने काम, माल भने खोज्ने काम हो। अब अरू मार्फत खोज्न लगायौ। हेरौँ, तिमीले पैसा खोज्न लगायौ। छ धेबा म्याकल। अघि माल आफैले, अब अरूलाई खोज्न लगाएपछि मायाकल हुन्छ। तिमीले पैसा खोज्न लगायौ। छ धेबा म्याकल। ऊ कोठामा सुत्यो। ऊ वो कोठामा सुत्यो। कोठा देन। ऊ कोठामा सुत्यो। वो कोठा देन। उसले कोठामा सुतायो। वो कोठा ठेन। अघि देन आफै सुत्दा सुत्यो, देन अरूलाई सुतायो भन्दाखेरि ठेन। वो कोठा ठेन। उसले अरूलाई कोठामा सुतायो। नेपाल भाषा एकाडेमीका लागि अनक मिडिया प्रणालीको प्रस्तुति नेवा एफएम 106.6मा प्रस्तुत भइरहेको नेपाल भाषा सिकौँ कार्यक्रम। नेपाल भाषालाई माया गर्ने, नेपाल भाषा बोल्न चाहने, नेपाल भाषा आफै पनि सिक्न चाहने सबैलाई मन लगाएर सुन्न हाम्रो विनम्र अनुरोध छ र आफ्ना बालबच्चाहरूलाई पनि सुन्न प्रेरित गरौँ भन्ने हाम्रो आह्वान पनि छ। यस प्रस्तुतिको लागि प्रायोजन गर्ने कीर्तिपुर नगरपालिका अनि सल्लाह दिनुहुने नेपाल भाषा सिकौँ पुस्तकका लेखक प्राध्यापक डाक्टर तुयुबहादुर महर्जनज्यूलाई विशेष धन्यवाद ज्ञापन गर्दै हाम्रो बाँकी आधा घण्टा कीर्तिपुर नगरपालिकाद्वारा नै प्रायोजित भएको कीर्तिपुर नगरपालिकाका आधिकारिक सूचना जानकारी प्रस्तुत हुने हाम्रो कीर्तिपुर अर्थात् नेपाल भाषामा झिगु किपु कार्यक्रम लिएर यहाँहरू समक्ष आउने बाचाका साथ हामी छोटो विश्रामतर्फ लाग्न अनुमति चाहन्छौँ।